नेपाली कङ्ग्रेस उदयपुरको सभापतिमा हिमाल कार्की निर्वाचित हुनुभएको छ निर्वाचित हुनुभएका कार्कीले आफ्नो प्रतिस्पर्धी विदुर बस्नेतलाई एक सय अठहत्तर मतान्तरले पराजित गर्नुभएको हो निर्वाचित कार्कीले सात सय छयत्तर मत प्राप्त गर्दा बस्नेतले पाँच सय अन्ठानब्बे मत प्राप्त गर्नुभएको छ नयाँ नेतृत्वका लागि उदयपुरमा गत शनिबार निर्वाचन भएको थियो भने मतपरिणाम आज सोमबार सार्वजनिक भएको हो जिल्ला पदाधिकारीका लागि भएको निर्वाचनबाट सम्पूर्ण पदाधिकारीमा कार्की नेतृत्वको प्यानल निर्वाचित भएको छ कार्की वर्तमान प्रदेश एक सरकारका भौतिक पूर्वाधार मन्त्री समेत हुनुहुन्छ सोमबार सार्वजनिक भएको मत परिणाम अनुसार उपसभापतिमा बलबहादुर तामाङ र भीमचन्द्र राई सचिवमा मुररी खड्का र राजेश चन्द्र श्रेष्ठ निर्वासित हुनुभएको छ भने उपसचिव पदमा चन्द्रदीप पौडेल र टीकारराम बुढाथोकी निर्वाचित हुनुभएको छ